यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा। आजको दिन यहाँहरू सम्पूर्णलाई विशेष गरिकन ख्रीष्ट येशूको सामर्थिलो अनि प्रेमिलो नाउँमा म जय मसीह टक्राउन चाहन्छु र विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर अवसर प्रभुले जुटाउनु भएको निम्ति। साथै म मेरो प्रिय भाइ मोजेस सन्यासी ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, जसद्वारा आरआर ब्युटिफुल फेथ लाइभ फेसबुक पेजमा परमेश्वरको वचन बाँड्ने यो मौका यहाँले दिनुभएको लागि। र आजको दिन विशेष गरिकन हामी जब सबैजना कोरोना भाइरसको प्रकोप या महामारीमा घरभित्र थुनेर बसिराखेको अवस्थामा छौँ। हामी एक प्रकारले लकडाउनको वातावरणभित्र सम्पूर्ण विश्वभरिका मानिसहरू आफ्नै घरमा बसिराखेका छन् र प्रार्थना मण्डलीले गरिराखेका छन्, विश्वव्यापी मण्डलीले प्रार्थना गरिराखेको छ। यो समयहरूमा म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो मण्डलीहरूबाट अनलाइनको सेवा सङ्गतिहरू सुरु गरिकन धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको वचन सुन्ने मौका पाउनमा समर्थ बनेको छ, पाउने अवसरहरू पाएको छ। र आज परमेश्वरलाई धन्यवाद होस्, आरआर ब्युटिफुल फेथको यो सुन्दर अनलाइन पेजमा आएर तपाईँहरूसँग म परमेश्वरको वचन बाँड्ने मौका पाएकोमा म आशा गर्छु यहाँ केही मित्रहरू जोडिसक्नु भएको छ अहिले, र हामी फेरि पनि परमेश्वरको वचनलाई अघि बढाउँदै जाँदा अझै मित्रहरू थपिनेछ म आशा गर्छु, जोडिनेछ परमेश्वरको वचनमा। र यहाँहरूलाई आजको वचनको यसरी सुरुवात म गर्न चाहन्छु। आजको मैले परमेश्वरको वचनको टपिक शीर्षक यसरी छ, मण्डली तयार हौ। विशेष आज प्रभु यीशुले हामीसँग भन्नु पर्यो भने परमेश्वरले हामीलाई के भन्नुहुन्छ भन्ने जब मैले प्रार्थना गरिराखेको थिएँ, परमेश्वरबाट यो सोधिराखेको थिएँ। विशेष यो लकडाउनको समयमा हामी सबैजना प्रार्थनामा छौँ, प्रार्थना गरिराखेका छौँ। र मैले प्रार्थना गर्दा मेरो प्रार्थनाको व्यक्तिगत निवेदनमा मैले प्रभु तपाईँको उत्तर हाम्रो निम्ति के हुन्छ, यसरी लकडाउन भइराखेका छौँ, हामी घरमा थुनिराखेका छौँ, विश्वव्यापी रूपमा मानिसहरू यसरी यो पेन्डेमिकभित्र परेको छ, यो महामारीभित्र परेको छ, लाखौँको सङ्ख्यामा आज कोरोना भाइरसको यो प्रकोपले मानिसहरू मरिराखेको छ। अनि आजको दिन हामी विश्वव्यापी यो डरलाग्दो चुनौतीपूर्ण अवस्थाको बीचमा मण्डलीले चाहिँ परमेश्वरमा आउने मौका, परमेश्वरको नजिकमा आउने मौका पाइराखेको छ। अनि यस्तो अवस्थामा हामीसँग प्रभुले के भन्नुहुन्छ भनेर मैले प्रार्थना गर्दै गर्दा मलाई परमेश्वरको आत्माले यसरी अगुवाई गर्नुभयो, मण्डली अब तयार हुनुपर्छ, मण्डली अब तयार हौ। यो शब्द प्रभुबाट मैले पाएँ। अनि केही परमेश्वरको प्रकाशका कुराहरू प्रभुले देखाउनु भयो र आज यही परमेश्वरको वचन प्रकाशका कुराहरू परमेश्वरले आज यो लकडाउनभित्र हामीलाई के बोल्न चाहनु भएको छ, पवित्र आत्माले हामीसँग के बातचित गर्न चाहनु भएको छ, परमेश्वरको जीवित वचनले हामीसँग लकडाउनको अवस्थामा के कुराहरू गर्न चाहनु भएको छ, त्यो कुराहरू आज हामी हेर्नेछौँ परमेश्वरको वचनबाट। म प्रभुलाई धन्यवाद दिन्छु। विशेष गरिकन हाम्रो जति पनि मित्रहरू जुड्दै हुनुहुन्छ, प्रिय मण्डली तपाईँ जुड्दै हुनुहुन्छ, प्रार्थनासहित आजको वचनलाई यहाँहरूले ग्रहण गर्नुहुनेछ। यो वचनद्वारा म निश्चित छु प्रभुमा तपाईँको निम्ति एउटा ठुलो आशिषको कुरो राखिदिनु भएको छ। हुन्छ त हामी समयलाई खेरो नफ्याल्दै सोझै परमेश्वरको वचनतिर जानेछौँ। म आज तपाईँलाई पुरानो नियमबाट केही घटनाहरू तपाईँहरूको बिचमा म यहाँनिर राख्न चाहन्छु, मण्डली तयार हौ विषयमा। म प्रस्थानको पुस्तक 12 अध्यायमा यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्रस्थानको पुस्तक 12 अध्याय 12 पदमा तपाईँहरूको ध्यानलाई म यहाँ राख्न चाहन्छु।
हामी लगभग 15-17 जना जुड्दै हुनुहुन्छ। परमेश्वरको वचन प्रस्थान पुरानो नियमको पुस्तक 12 अध्यायमा म जान चाहन्छु। 12 पद तपाईँहरूको लागि म पढ्न चाहन्छु। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु र म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। जब त्यो रगत म तिमीहरूको घरमा देख्नेछु म त्यो रगत चाहिँ त्यो घर चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। परमेश्वरको वचन पढाइमा यहाँहरू अनि मलाई परमेश्वरले आशिष दिउन्। प्रभुलाई विशेष गरिकन यो खण्ड तपाईँहरूको बिचमा मैले राख्दा यो प्रस्थानको 12 अध्यायको 12 पददेखि 13 पद, 2टा पद हामीले पढ्यौँ। यहाँनिर मिश्रमा घटेको एउटा घटना छ इजरायल जातिको जीवनमा। यहाँ पृष्ठभूमि यस्तो छ, जब मोसाले चाहिँ फिरौन राजालाई गएर रिक्वेस्ट गर्छ, अनुरोध गर्छ अनि निवेदन टक्राउँछ अनि भन्छ, हे महाराजा, तपाईँ मिश्र देशको राजा हुनुहुन्छ, म परमप्रभुको प्रतिनिधि भएर तपाईँको चरणमा आएको छु, तपाईँको समक्ष आएको छु। म मेरो प्रजा इजरायलको निम्ति, म मेरो प्रजा यहुदी जातिहरूको निम्ति चाहिँ परमप्रभुको सन्देश लिएर तपाईँको यहाँ आएको छु कि मेरो प्रजालाई परमप्रभुले भन्नुहुन्छ यसरी मिश्रबाट अब लिएर गइकन त्यो ठाउँ जहाँ मैले देखाएको छु त्यहाँनिर चाहिँ बलिदान चढाउने, त्यहाँनिर चाहिँ परमप्रभुको आराधना गर्नेको निम्ति लानु भनिकन। तर फिरौन राजाले मिश्रमा मोसाको कुरो सुन्दैन, हामीलाई थाहा छ। अनि यो घटना चाहिँ जब मोसाले पहिलोचोटि भन्छ, फिरौन राजा मान्दैन, विभिन्न चिन्हहरू, विभिन्न त्यहाँनिर महामारीहरू यो आउनुभन्दा अगाडि 12 अध्याय आउनुभन्दा अगाडि अन्य महामारीहरू 10वटा महामारीहरू, झिँगाको कुरा, नील नदी रातो भएर गएका कुरा, अचम्म प्रकारले त्यो लौरो साँप भएको कुरा, यस्तो विभिन्न कुराहरूको घटनाहरू चाहिँ घटेको मिश्रमा इजरायलीको अगाडि यो कुरा हामी देख्छौँ। प्रिय मण्डली, अब यो कुरासँग आजको वर्तमान मण्डलीको के सम्बन्ध छ? जब मैले परमेश्वरको चरणमा गएर सोधिराखेको थिएँ, म प्रिय मण्डली आज केवल भारतमा, नेपालमा अनि भुटानमा र एसिया मुलुकमा भएका मण्डलीलाई मात्र होइन, तर विश्वव्यापी भएका मण्डलीलाई म विशेष गरिकन यहाँनिर यो कुरो भन्न चाहन्छु, यो ध्यान दिन चाहन्छु र मण्डलीले अब ध्यान दिनुपर्छ। प्रभुको आगमन भइराखेको छ। प्रभुको आगमनमा हामी तयार बस्नुपर्ने कुरामा चाहिँ हामीले पुरानो पल्टाएर, इतिहासको त्यो पुरानो पृष्ठ पल्टाएर जब इजरायलीहरूलाई चाहिँ मिश्रबाट निकाल्ने योजना, त्यो ठाउँबाट, त्यो संसारिक ठाउँबाट, त्यो मूर्ति पूजा गर्ने ठाउँबाट, त्यो परमेश्वरको उपस्थितिदेखि रहितको ठाउँबाट परमेश्वरले आफ्नो राज्यमा, परमेश्वरको त्यो प्रतिज्ञा गरेको देशमा, परमेश्वरको त्यो एउटा योजना भएको कनान देशमा पुर्याउनको निम्ति चाहिँ अब के गर्छ, एउटा यात्राको आरम्भ गर्ने पृष्ठभूमि हामी 12 अध्यायमा आएर टुङ्गेको देख्छौँ। प्रिय मण्डली, आज कोरोना भाइरसको अवस्थामा मण्डली घरभित्र लकडाउन भएर बसेको छ। घरभित्र एक प्रकारले सुरक्षित छ, घरमा बस्नेहरू सुरक्षित छ। आज कतिचोटि हामी भन्छौँ यो समय चाहिँ बाहिर कुद्नेहरू विजय हुने होइन, तर घरभित्र बसेर प्रार्थना गर्ने, परमेश्वरको चरणमा जाने, परमेश्वरसित बातचित गर्ने, परमेश्वरको जीवित वचन अध्ययन गरिकन उहाँको योजना इच्छालाई खोज्ने व्यक्तिहरू चाहिँ विजय बनेर जान्छ।
आज हामीले 12 अध्यायको 12 पदमा जब हेऱ्यौँ, यो निस्तार चाडको कुरा यहाँनिर गरिराखेको छ। यो त्यो घटनाको कुरो गरिराखेको छ जब चाहिँ इजरायलीहरू अब मिस्रबाट निक्लिनु पर्ने समय आयो। 430 वर्ष भन्छ प्रिय मण्डली। मिस्रमा इजरायलीहरू दासत्वमा बसेको 430 वर्ष पुरा हुँदाखेरि अब यो अचम्मको घटना परमेश्वरले मूसाद्वारा चाहिँ त्यहाँनिर अन्तिम चिन्हको प्रकट हुन्छ। अनि त्यो चिन्ह चाहिँ के हो भने प्रत्येक इजरायलीको घरमा चाहिँ थुमा काटिकन थुमाको बलिदानको रगत चाहिँ अब लगाउनु पर्छ त्यो दैलोमा। अनि तिनी इजरायलीहरू चाहिँ आफ्नो आफ्नो घरमा बस्न, तिमी इजरायलीहरू चाहिँ घरबाट ननिक्लिनु, अनि थुमाको रगत चाहिँ दैलोमा लगाउनु। अनि परमेश्वरको वचनले भन्छ जुन जुन घरमा मेरो रगत लगाएको, त्यो थुमाको रगत लगाएको त्यो घर म देख्नेछु, त्यो मृत्युको दूत चाहिँ त्यो घरलाई छोडेर जानेछ। हालेलुया। परमेश्वरको जीवित वचनले भन्छ त्यो घरलाई छुन सक्ने छैन जुन घरमा चाहिँ त्यो रगतको चिन्ह चाहिँ परमेश्वरले देख्नुहुन्छ। अनि प्रिय मण्डली, आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि आजको दिन परमेश्वरले हामीलाई तयार गर्दै गर्दाखेरि यो कोरोना भाइरसले विभिन्न महामारीमा मानिसहरू मरिराखेको अवस्थामा मण्डली जो साँचो रीतिले साँच्चै परमेश्वरको चरणमा छ, जो साँचो रीतिले परमेश्वरको रगतले धोइएको छ, परमेश्वरको रगतको शक्तिले बाँधिएको छ, कोरोना भाइरसको प्रकोपले उनीहरूलाई कुनै पनि असर गर्ने छैन, उनीहरूलाई कुनै पनि रीतिले मृत्युमा पार्न सक्ने छैन। यो परमेश्वरको वचनले भन्छ। अनि हामी देख्छौँ गवाईहरू, मैले सुनिराखेको थिएँ टिभीमा, तपाईँहरूले पनि सायद हेर्दै हुनुहुन्थ्यो होला, टिभीमा गवाई आएको छ कसरी परमेश्वरको नजिकमा गएर प्रार्थना गर्ने त्यो कोभिड-19 को पोजिटिभ भएका केसेस मानिसहरू अब फेरि पनि परमेश्वरले उनीहरूलाई चङ्गाई दिएर घर फर्किकन प्रभुलाई महिमा दिइराखेको छ। त प्रिय मण्डली, आज परमेश्वरको यो वचनबाट हामी के उत्साह पाउँछौँ भने मिस्र देशबाट जब निकाल्नु पर्ने अवस्था आयो तब एउटा ठुलो महामारी, एउटा ठुलो घटना घट्यो। अनि त्यो घटना चाहिँ के थियो भने मृत्युको दूत चाहिँ पास भएर गएको छ। अनि अङ्ग्रेजीमा यसलाई भन्छ पास ओभर। अनि निस्तारको चाड भनेर यो मनाउनु भनेर पुस्तौसम्म यो मनाउनु, यो कुरो याद गर्नु, किनभने तिमीहरू मिस्र छोडेर जानभन्दा अगाडि चाहिँ यो घटना घटेको थियो भनिकन। अनि आज पनि इजरायलीहरूले हामी देख्छौँ निस्तारको चाड पालन गरिराखेको छ। प्रिय मण्डली, आउनुहोस् हामी अब यो निस्तारको चाडमा आएर के देख्छ भने परमेश्वरको मण्डली चाहिँ तयार हुनुपर्छ। जसरी मिस्रबाट परमेश्वरले निकाल्नुभयो त्यो कनानको यात्रा, त्यो चाहिँ एउटा फिजिकल जर्नी थियो, त्यो चाहिँ एउटा भौतिक यहाँ प्राकृतिक एउटा यात्रा थियो। मिस्रबाट इजरायलीहरूलाई, चुनिएका जातिलाई निकाल्ने यात्रा थियो। आजको दिन परमेश्वरले यो यात्राको आरम्भ गरिराखेको छ। विभिन्न अगमवक्ताहरूद्वारा यो अगमबानी भइराखेको छ। हामी अब तयार हुनुपर्छ, मण्डली चाहिँ अब तयार हुनुपर्छ प्रियहरू, किनभने यो मृत्युको दूत पास भइराखेको छ, मृत्युको दूत पास भएर गइराखेको छ। यो पूर्वदेखि सुरु भएर, यो चाइनाको त्यो ठाउँदेखि सुरु भएर यो पश्चिमको मुलुक अर्थात् विश्वको त्यो अन्तिम अमेरिकाको ठाउँ, पश्चिमको मुलुक विश्वव्यापी रूपमा यो मृत्युको दूत चाहिँ पार भएर गइराखेको तपाईँले देख्दै हुनुहुन्छ। मैले भन्नु चाहेको कुरो के हो भने परमेश्वरको वचन कति सत्य अनि कति परमेश्वरको वचन चाहिँ अटुट छ। आजको मण्डली जो ख्रीष्ट यीशुले आफ्नो लहुद्वारा परमेश्वरले किन्नु भएको छ, आफ्नो लहुद्वारा छुटकारा दिनुभएको छ, त्यो लहु लागेको मण्डलीको अब तयार गर्ने समय सुरु भएको छ। यो महामारी, यो पेन्डेमिक, यो कोभिड-19 को यो डरलाग्दो जो मृत्युको दूत पास भइराखेको छ आजको दिनमा, म तपाईँलाई एउटा चेतावनी नभनौँ, एउटा होसियारीको कुरो तपाईँलाई म राख्न चाहन्छु। प्रिय मण्डली, हामी अब तयार हुनुपर्छ। इजरायली तयार भए अनि मिस्र छोडेर उनीहरू यात्रा गरे। आजको दिन हामी पनि त्यो यात्रामा, यो यात्रा चाहिँ हाम्रो कनानतिरको होइन, यो यात्रा चाहिँ हाम्रो आत्मिक यात्रा हुनेछ। यो यात्रा चाहिँ अब अनन्तको निम्ति त्यो
घर, जुन घरमा, जुन ठाउँमा प्रभुले हामीलाई लान्छु भन्नुभएको छ, त्यो ठाउँमा हामी जानको निम्ति तयार हुनुपर्छ। आज तयारी गर्दै गर्दाखेरि मलाई याद आयो, तयार भन्ने शब्द, हामी तयार कहिले हुन्छौँ प्रिय मण्डली? तपाईँ अनि म तयार कहिले हुन्छौँ? सामान्य रूपमा हुँदैनौँ तयार। जब कुनै कार्यक्रम हुन्छ, पार्टी हुन्छ, या हामी कुनै विवाहमा जान पर्ने हुन्छ, त्यस समय हामी तयार हुने गर्छौँ। विशेष दिदीबहिनीहरू, आमाहरू एकदमै सुन्दर मेकअपहरू, सुन्दर वस्त्रहरू लाउँछन्। बाबुहरू विशेष चटक्क प्रकारले स्त्री लगाएको सर्ट अनि समयअनुसार कोट टाई लगाइकन विवाहमा, पार्टीमा उपस्थित हुन जान्छ। त्यस गरी हामी तयार हुन्छौँ जब विशेष केही कुरा चाहिँ हुन लागिराखेको छ। तपाईँलाई थाहा छ तपाईँ कहिले तयार हुनुहुन्छ? घरमा सामान्य बसिराखेको बेला हामी तयार हुँदैनौँ प्रिय मण्डली, तर एउटा विशेष कुरा हुन लागेको छ तब चाहिँ हामी तयार हुन्छौँ। यो पेन्डेमिक, यो जुन कोभिड-19 को अवस्थाले हामीलाई के तयारीको कुरोको सङ्केत गरिराखेको छ। केही कुरो हुन लागिराखेको छ, केही कुरो अब विश्वमा हुन लागिराखेको छ। त्यो कुरा चाहिँ के हो? त्यो कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई स्पष्टसँग बताउँछ। अनि तपाईँ मण्डलीले, हामी मण्डलीले यो कुरो थाहा छ कि अब प्रभुको आगमन हुन लागिराखेको छ। प्रभु अब चाँडै आउँदै हुनुहुन्छ अनि उनी आउँदाखेरि चाहिँ यहाँ विश्वमा एउटा घटना घट्नेछ अनि त्यो घटना चाहिँ बडो अचम्मको घटना हुन्छ। परमेश्वरको वचनले भन्छ उहाँको दोस्रो आगमनको समयमा मानिसहरू चाहिँ यो संसारबाट हराउनेछ। मानिसहरू चाहिँ, एकजना मानिस काम गरिराखेको छ खेतबारीमा, दुईजना मानिस काम गरिराखेको छ खेतबारीमा, एउटा त्यो मानिस खेतबारीबाट हटाउनेछ, हटेर जानेछ, हराएर जानेछ अनि अर्को रहनेछ। त्यसरी नै एउटा मानिस घरमा काम गरिराखेको हुन्छ, ऊ त्यो ठाउँबाट हराएर जानेछ अनि संसारभरि नै यो एउटा अचम्मको घटना घट्नेछ, जसलाई बाइबलले ऱ्याप्चर भनेर भन्छ, जसलाई परमेश्वरले आफ्नो जनलाई चाहिँ यो पृथ्वीबाट चाहिँ लिएर आफूसँग जानुहुन्छ। म तपाईहरुलाई अहिले विशेष ऱ्याप्चर अनि दोस्रो आगमनको कुरोमा त्यो विषयमा म लादिनँ। जस्ट तपाईहरुलाई मैले एउटा हाइलाइट छोटो रूपमा भन्न चाहन्छु, पछि भए यो कुरालाई हामी हेर्नेछौँ। प्रभुको दोस्रो आगमन एउटा बादलको माथि उहाँ आउनुहुँदा परमेश्वरको जनहरू यहाँबाट स्वर्ग यात्रा गर्नुहुन्छ भनेर परमेश्वरको वरिष्ठ दास रेभरेन्ड हाम्रो बिडी राईज्यूको पुस्तकमा हामी पाउँछौँ। खतराको घन्टी कतिजनाले पढ्नुभयो। त्यो घन्टी खतराको छ, तर त्यो घन्टीमा के आशिषका कुरा छन्। त्यहाँ लेखिएको छ त्यो चाहिँ स्वर्ग यात्रा हुनेछ, जसलाई हामी ऱ्याप्चर भन्छौँ। अब त्यसको निम्ति चाहिँ तपाईँ अनि म तयार हुनुपर्छ प्रिय मण्डली। इजरायलीहरू मिस्रबाट चाहिँ कनानतिर गएका थिए अनि त्यो यात्राले हामीलाई भन्छ पुरानो नियम चाहिँ नयाँ नियमको लागि चाहिँ एउटा छायाको रूपमा देखाइएको छ। आज पुरानो नियमको यो खण्डले मैले परमेश्वरसित प्रार्थना गर्दा बस्दाखेरि यो देखाउनु भयो कि जसरी इजरायलीहरू कनानसम्म यात्रा त गरे तर पुग्न सकेनन् त्यो पहिलो पुस्ताकाहरू। आज हामी तयार हुनुपर्छ प्रिय मण्डली। यसैले गर्दा प्रभु यीशु भन्नुहुन्छ मेरो मण्डली अब तयार हौ। यस चर्च नाउ गेट रेडी, इट्स द हाई टाइम। एउटा यस्तो समय हो जब हामी तयार भएनौँ भने हाम्रो लागि चाहिँ रोदन छ, फेरि हाम्रो लागि चाहिँ फेरि चित्कार छ। हामी फेरि त्यो अर्कै परिवेश र परिस्थितिभित्र भएर जानुपर्छ। यसैले आजको दिनमा प्रभुले हामीलाई तयार गर्दै हुनुहुन्छ। प्रिय मण्डली, हामी तयार हुनुपर्छ, तर किन तयार हुनुपर्छ? के कारणले चाहिँ हामी तयार हुनुपर्छ? केही कारण छ किन तयारी हुनुपर्छ? परमेश्वरको वचनले हामीलाई यसरी भन्छ। जब हामी पहिलो थिस्सलुनिकी 5:2 पढ्छौँ, म तपाईहरुको लागि यो खण्डमा जे लेखिएको छ
त्यो तपाईँहरूलाई म सबै कुरो भन्न चाहदिनँ, तर यो खण्डमा जुन विशेष कुरो लेखिएको छ त्यो चाहिँ यो छ कि प्रभु येशू चाहिँ यो संसारमा चोर झैँ आउनेछ। उहाँ चाहिँ एउटा अचानक आधा रातमा आइपर्नेछ भनेर परमेश्वरको वचनले यहाँ यसरी लेखिएको छ। अनि यदि हामी तयार गरेका छैनौँ, हामी यदि त्यो समयमा तयार भएका छैनौँ भने उहाँ आउँदाखेरि हामी अकमक्क पर्छौँ। हामीलाई उहाँले सायद वेलकम गर्नुहुन्न होला। हामी तयार हुनुपर्छ। दोस्रो कुरो, उहाँ आउनु हुँदाखेरि जसरी गर्भवती स्त्रीलाई थाहा हुँदैन कहिले उसको व्यथा लाग्छ, त्यो अचानक घट्छ। त्यो अद्भुत कुरा चाहिँ हुँदाखेरि हामी संसारमा रहँदा मानिसहरूलाई थाहा हुँदैन, तर परमेश्वरको जनलाई यो कुरो परमेश्वरले देखाउनुहुन्छ। अनि आजको दिनमा तपाईलाई म भन्न चाहेको छु, उत्साह दिन चाहेको छु। तपाईँ सायद पहिलाकै जस्तो जीवन जिरहेको होला। तपाईँ सायद जस्तो थियो त्यस्तै हिँडिराखेको होला। परमेश्वरसितको सम्बन्ध तपाईँको घनिष्ठ बनाउनु तपाईँ सकिराख्नु भएको छैन होला तपाईँको कमजोरीले। सायद तपाईँको लाइफमा परमेश्वरको त्यो अद्भुत अभिषेकपूर्ण शक्ति, परमेश्वरको त्यो बातचित, परमेश्वरको मधुर आवाज सुन्ने कुराहरू, उहाँले बनाउने गवाहीका कुराहरू तपाईँको जीवनमा छैन होला। सायद निराश हुनुहुन्छ होला, सायद हताश हुनुहुन्छ होला, सायद त्यो अवस्थामा तपाईँ के गरौँ कसो गरौँ भन्ने एउटा दोधारमा हुनुहुन्छ होला। तर परमेश्वरले भन्नुहुन्छ, ढाढस गर, मैले संसारलाई जितेको छु। मण्डली, ढाढस गर, परमेश्वरले यो संसारलाई जित्नु भएको छ। अनि उहाँले विजयको परमेश्वरले भन्नुहुन्छ, अब तिमी चाहिँ तयार बस, प्रार्थनामा तयार बस, परमेश्वरको वचनमा तयार बस, सङ्गतिमा एका दुसरालाई उत्साह दिने कुरामा तिमी तयार बस। अनि यसरी म आउँदा तिमीलाई पूर्ण रीतिले बोलाउने, मसँग लाने त्यो सुन्दर मण्डली हुन सकौँ, जो चाहिँ चाउरिन परेको निष्खोट पवित्र मण्डली जो उहाँले चाहनुभएको छ त्यो हामी बन्न सकौँ। प्रिय मण्डली, आजको दिन पुरानो नियमको एउटा खण्ड जो नयाँ नियममा उल्लेख गरिएको छ, मत्तीको सुसमाचार 24 अध्यायलाई हामी हेर्छौँ भनेदेखि त्यहाँनिर 24 अध्यायको 38 पद, 44 पदसम्म, 38 देखि 44-45 पदसम्म हामी हेऱ्यौँ भने पुरानो समयमा घटेका जुन नोहाको बेलामा जल प्रलय आएको थियो, त्यो जल प्रलयको कुराहरू त्यहाँ गरिएको छ। जल प्रलयको समय नोहाले मानिसहरूलाई त्यो जहाज बनाउँदै, त्यो ठुलो जहाज बनाउँदै, त्यो प्रलय आउनुभन्दा उनी तयार हुनुपर्छ मानिसहरूलाई भनिराखेको, तर कोही पनि मानिसले त्यो कुरा पत्याएनन्। यो हुन्छ भन्ने कुरो कसैले पत्याएन नोआलाई। अनि नोआले विश्वास साथ आफ्नो विश्वासमा बनिरहेर आफ्नो परमेश्वरको जुन आवाज परमेश्वरले नोआलाई दिएको थियो, तैँले जहाज बना, अनि अबको दिनमा, आउँदो दिनहरूमा त्यो जल प्रलय आउनेछ र सबै कुरो नष्ट र नाश भएर जानेछ, पृथ्वी नाश भएर जानेछ भन्ने अगमबानीको साथ, चुनौती र चेतावनीको साथ उनलाई दिएको यो आवाजमा विश्वासयोग्य भएर नोआ लागि परे, आफ्नो काम गरिबसे, आफ्नो जिम्मेवारीको कुरो गरिबसे, परमेश्वरमा विश्वासयोग्य भइबसे, नोआले जहाज बनाउँदै रहे। अब त्यो जहाजको कुरो आज परमेश्वरले तपाईँ अनि मलाई ख्रीष्ट यीशुमा बनाउँदै गरेको छ। परमेश्वरको वचनले हामीलाई दिनदिनै बनाउँदै गरेको छ। तपाईँले सुन्दै हुनुहुन्छ, प्रभुका दासहरूले अनलाइनबाट, परमेश्वरको दासहरूले मण्डलीहरूबाट, विभिन्न माध्यमबाट प्रचार गरिकन परमेश्वरको वचन ल्याइराखेको छ। तपाईँ सुन्दै हुनुहुन्छ, तर आज संसारले पनि यो कुरो सुनिराखेको छ, तर धेरै छन् जसले सुन्दछ तर विश्वास गरिराखेको छैन। नोआको समयमा पनि जल प्रलय आउँछ भनेर भनिराखेको थियो, तर कसैले विश्वास गरेन। प्रभुको वचनले भन्दछ, म चाँडै आउँछु तिमीलाई लिनु। अनि प्रभुले भन्नुभयो, म तिम्रो निम्ति त्यहाँ ठाउँ तयार गर्न जान्छु, अनि म तिमीलाई त्यो ठाउँमा म जहाँ छु त्यहाँ म तिमीलाई लिएर जान्छु। नोआको समयमा पनि त्यो जहाजमा आएर सुरक्षित हुनुपर्ने कोही पनि बसेनन्, कसैले पनि पत्याएनन्। प्रिय मण्डली, केवल नोहा अनि उसको परिवार चाहिँ सुरक्षित भएर गएको छ।
आज तपाईँ अनि म के परमेश्वरको वचनले बनेको उहाँ आउँदै हुनुहुन्छ र मण्डली तयार बस्नु भन्ने यो आवाजहरू सुन्दा के तपाईँ तयार हुँदै हुनुहुन्छ? के परमेश्वरको वचनमा तपाईँ तयार हुँदै हुनुहुन्छ? के प्रार्थनाको जीवनमा तपाईँ तयार हुँदै हुनुहुन्छ? के पवित्र आत्माको अभिषेकले भरिएर त्यो तेजस्वी मण्डली, त्यो शक्तिशाली मण्डली जसमा चाहिँ कुनै पनि खोट छैन अनि नर्कको ढोकाहरू चाहिँ थुनिन सक्दैन, त्यो तेजस्वी मण्डली तपाईँ बन्दै हुनुहुन्छ? म बन्दैछु। आज यो ठुलो प्रश्न प्रभुले हामीलाई गर्नुहुन्छ। साथसाथै हामी तयार हुनुपर्छ। तयारको विषयमा म तपाईँलाई भनौँ, अघि हामीले हेऱ्यौँ पार्टीमा जाँदा, विवाहमा जाँदा हामी तयार हुन्छौँ, तर त्यो तयारी चाहिँ म के भन्छु भने क्षणिक समयको लागि मात्रै हो, केही समयको लागि मात्रै हो। एउटा तयारी त्यसरी पनि हुन्छ, आजको निम्ति पार्टी छ, आज म तयारी हौँ। तर परमेश्वरको वचनको तयारी चाहिँ म त्यस कुरालाई तयारी भन्दिनँ। तर परमेश्वरको वचनको तयारी चाहिँ एउटा सोल्जर जसरी तयार हुन्छ, एउटा खेलाडी जसरी तयार हुन्छ, त्यो प्रकारको तयार परमेश्वरको वचनले हामीलाई बनिराखेको छ। एकछिन हामी तयार भएको जस्तो मुखमा अलिकति के भनौँ मेकअपहरू गर्छौँ अनि अलिकति लुगा चिटिक्क पार्छौँ अनि त्यसलाई तयार भन्न मिल्दैन। आज धेरै मण्डलीमा हामी देख्छौँ, धेरै मण्डलीहरू टेम्पोररी तयारी भइराखेको छ। उनीहरू बाहिरबाट मात्रै तयारी भइराखेको छ, भित्र परमेश्वरले जो चाहेको छ त्यो मण्डली बनिन चाहिँ उनीहरू सकिराखेको छैन। उनीहरू एउटा सोल्जरको तयारीमा, उनीहरू एउटा खेलाडीको तयारीमा चाहिँ तयार हुन सकेको छैन। एउटा खेलाडी जब ओलम्पिकको निम्ति तयार हुन्छ नि, तपाईँलाई अनि मलाई थाहा छ, यदि तपाईँ जान्नुहुन्न भने तपाईँले हेर्न सक्नुहुन्छ। जब एउटा खेलाडी ओलम्पिकमा केवल त्यो केही मिनटको दौडमा सामेल हुनुको लागि उसले 5 वर्ष आफ्नो लाइफको प्रत्येक बिहान 5 बजी 4 बजी उठेर ऊ प्र्याक्टिस गर्छ, रातको समयसम्म उसले एक्सर्साइज गर्छ, दिनौँ एक्सर्साइज गर्छ अनि ऊ हजारौँ मिल दौडिन्छ अनि यो डेली गर्छ। उसले यो डेली गर्नुपर्छ, नत्र भने त्यो तयारी पक्का तयारी हुँदैन, त्यो मुकम्मल तयारी हुँदैन, त्यो कम्प्लिट तयारी हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु। आज प्रार्थना गर्यो, भोलि प्रार्थना गरेन। आज वचन पढ्यो, भोलि वचन पढेन। एक हप्ता संसारका कुराहरूमा अलमल्यो, परमेश्वरसित बाटै गरेन। यो प्रकारको क्षणिक तयारीले हामी प्रभुको मण्डली तयारी बन्ने कुरोमा तयार भइराखेको हुँदैनौँ। म दुःख साथ भन्नुपर्छ, तर आज धेरै मण्डलीहरू छन् जोहरू चाहिँ क्षणिकताको तयारीमा उनीहरू व्यस्त छन्। उनीहरू कार्यक्रमहरूतिर यति व्यस्त छन्, परमेश्वरको नजिकमा जाने समय पाइराखेको छैनन्। उनीहरू संसारका कुराहरूतिर यति व्यस्त भएका थिए विगत लकडाउनभन्दा अगाडि, सायद परमेश्वरसित बातचित गर्न महिनौँ भनौँ कोही बेला 6 महिनासम्म पनि उनीहरू परमेश्वर नजिक जाने मौका पाएका हुँदैनन्। अनि यो केवल मण्डली मात्र होइन, तर धेरै अगुवाजन, धर्मगुरुजनहरू पनि विभिन्न कार्यक्रम, प्रोग्राम्समा व्यस्त छ। प्रिय मण्डली, प्रोग्राम गर्नुपर्छ, कार्यक्रम हामीले गर्नुपर्छ, म त्यसको खण्डन गरेको होइन। तर ती कुराहरू गर्दा गर्दै परमेश्वरले हामीलाई भित्रीय रूपमा उहाँसँग नजिकको सम्बन्धमा, जो यूहन्नाको 15 अध्यायले भन्छ, तिमी ममा बन अनि म तिमीमा, त्यो फलदायी जीवन चाहिँ तब मात्रै आरम्भ हुन्छ। धेरैको जीवनमा शक्तिशाली प्रार्थना छैन। तपाईँले प्रार्थना गर्दा चङ्गाइको कुरा अहिले तपाईँले देख्नु भइराखेको छैन। कति मण्डली म देख्छु, तपाईँले प्रार्थना गर्नु पर्दाखेरि तपाईँले को छ प्रार्थना गर्ने, चङ्गाई गर्ने, परमेश्वरको दास भनेर खोजिरहनु भएको छ। तर बाइबलले भन्छ, लुकाको 9 अध्यायले, यो अधिकार चाहिँ तपाईँलाई दिएको हो, मण्डलीलाई दिएको अधिकार हो। तर मण्डलीले तयार नभएकोले गर्दा यो शक्तिलाई प्रयोग गर्न सकिराखेको छैन।
पवित्र आत्माको अभिषेक उनीहरूमा नखनिएकोले गर्दाखेरि यो शक्तिको कुरो उनीहरूले प्रदर्शन गर्न सकेको छैन। उनीहरूको तयारी चाहिँ क्षणिकताको तयारी छ, तर एउटा सोल्जरको जस्तो, एउटा सिपाहीको जस्तो छैन, जो चाहिँ बिहान उठिकन एक्सर्साइज गर्छ अनि उनको प्रत्येक कुराहरू चाहिँ दिन युद्ध कहिले हुन्छ, कुन बेला हुन्छ, देश कुन बेला लडाइँ लड्नुपर्छ थाहा छैन, तर उनीहरू एकदमै आफूलाई तयार गरेको हुन्छ। फिट फोर जवानहरू हामी देख्छौँ कतिको तयारीमा बस्छ। उनीहरूको एक्सर्साइजदेखि लिएर, मेन्टल एक्सर्साइजदेखि लिएर, फिजिकल एक्सर्साइजदेखि लिएर, इमोसनल एक्सर्साइज विभिन्न प्रकारको हुन्छ। आजको दिन हामी कसरी तयार गरिराखेका छौँ, आफूले आफूलाई हामीले याद गरौँ। किनभने प्रभुको यो प्रतिज्ञा छ, म तिम्रो निम्ति चाहिँ ठाउँ बनाउनु गइराखेको छु। म यूहन्नाको सुसमाचार 14 अध्याय तपाईँको बिचमा पढ्न चाहन्छु। यो बडो सुन्दर पद छ आजको तयारीको कुरोमा। यूहन्नाको सुसमाचार म 14 अध्याय तपाईँको बिचमा विशेष पढ्न चाहन्छु। यहाँ लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। प्रभुले भन्नुहुन्छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएन र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि हामीलाई थाहा छ प्रभु जाइसक्नु भएको छ अनि आज पिताको दाहिने हातमा हुनुहुन्छ अनि हाम्रो निम्ति ठाउँ तयार पार्दैछ। कसको निम्ति ठाउँ प्रभुले तयार पार्दै हुनुहुन्छ? मण्डली तपाईँको निम्ति अनि मेरो निम्ति ठाउँ तयार पार्दैछ। ठाउँ प्रभुले तयार पार्दै हुनुहुन्छ कि हामी पृथ्वीमा उहाँको मण्डली चाहिँ, उहाँको दुलही चाहिँ परमेश्वरको आगमन हुँदा के तयार आफूलाई गरिराखेका छौँ? कि हामी परमेश्वरको वचन अनुसार तयार हुनुपर्छ भन्ने कुरोको परमेश्वरको त्यो तयारीमा हामी आइराखेका छौँ? अझ तल भन्नुहुन्छ प्रभुको वचनले, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। परमेश्वरको वचनले भन्नुहुन्छ, म फेरि आउनेछु, म तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैलाई प्रभुले आशिष दिउन्। प्रिय मण्डली, आजको दिन प्रभुको यो आवाज जो ममा आयो, म तपाईँहरूसँग बाँड्न चाहे। आज विश्वभरि भरि छरिएका मण्डलीमा, चाहे उनी जुनै सम्प्रदायका मण्डली हुन्, उनी चाहे नेपाली भाषी हुन्, उनी चाहे हिन्दी भाषी हुन्, चाहे कुनै पनि भाषी हुन्, म सबैको लागि आज यो प्रार्थना गरिराखेको छु कि हरेक मण्डली जो प्रभुको लहुले किनिएका छ, प्रभुले आफ्नो लहुको मूल्य चुकाएर कल्वरीको त्यो क्रुसमा बलिदान दिएर संसारबाट अलग गरिएको एक्लेसिया, त्यो मण्डली परमेश्वरले चाहिँ तयार गर्न चाहेको छ। मण्डलीको विषयमा म फेरि कुनै दिन चर्चा गरौँला, बातचित गरौँला, सेयर गरौँला। तर आज तयार हुनुपर्ने कुरामा हामी कतिको तयार बन्दैछौँ? मैले अघि तपाईँलाई छोटो उदाहरण दिएँ। एउटा सर्ट मेकअप हामी गर्छौँ, टेम्पोररी हामी रेडी हुँदैछौँ। एउटा चाहिँ परमेश्वरको वचन अनुसार हामी साँच्चै त्यो आर्मी, त्यो खेलाडी जस्तो तयार हुन्छौँ, जुन कुराको लागि चाहिँ दैनिक रूपमा तयार भएर बस्छ युद्धको निम्ति। जबसम्म युद्ध हुँदैन तबसम्म उनी तयार भएर बस्छ। हामी पनि मण्डली आज प्रभु नआएसम्म हामी धीरज धारण गरेर तयार हुँदै बस्नुपर्छ। अब आजको दिन म एउटा विशेष नयाँ नियम खण्डबाट छोटो एउटा त्यहाँ घटना छ, अति सुन्दर घटना। त्यो घटनालाई उल्लेख गरेर म मेरो आजको परमेश्वरको वचनलाई अन्त्य गर्न चाहन्छु। मसँग तपाईँहरूले खोल्न सक्नुहुन्छ यहाँनिर 10 कन्याको उखान। आजको दिन 10 कन्याको उखान हामी सबैलाई थाहा छ र परमेश्वरको वचनमा जब हामी जान्छौँ 10 कन्याको उखानको विषयमा, म विस्तृत रूपमा यो
खण्डलाई पद गरेर नपढे पनि हजुरहरू सबैलाई थाहा छ, हामी मण्डली सबैलाई प्राय यो कुरो थाहा भएको छ कि यहाँनिर 10 कन्याको उखानको बारेमा लेख्दा 5 कन्याको जीवन अनि 5 कन्या अर्को 5 कन्याको जीवनको बारेमा हामी पाउँछौँ। प्रियहरू, दुईटा मैले यहाँनिर 10 कन्यामध्ये 2 कुरा चाहिँ 10 कन्यामा समान समान रूपमा उनीहरू छन्। पहिलो 10 जना चाहिँ भर्जिन छ, 10 जना चाहिँ के छ, कन्या छ। अनि दोस्रो कुरा चाहिँ 10 जनासँग चाहिँ के छ, ल्याम्प छ, 10 जनासँग चाहिँ बत्ती छ। आजको दिनमा प्रिय मण्डली, यी 10 जना मध्ये 10 जनासँग के छ, बत्ती छ अनि 10 जना भर्जिन छ। यसको अर्थ के हो तपाईलाई थाहा छ? यसको अर्थ हो 10 जना कन्या छ, अर्थात् ऊ दुलही हो, प्रभुको उसको दुल्हाको प्रतीक्षा गरिराखेको छ। त्यसरी नै आज हामी पनि कन्या छौँ, अर्थात् हाम्रो दुल्हा चाहिँ अहिले स्वर्गमा हुनुहुन्छ र हामी चाहिँ मण्डली चाहिँ दुलही छौँ, कन्या छ। मण्डली प्रभुको निम्ति आफ्नो जीवन समर्पण गरेर विश्वास गरेर प्रभुको रगतमा यसरी किनिएर हामीलाई उहाँले दुलही बनाउनु भएको छ। अनि हामीसँग ल्याम्प छ, हामीसँग बत्ती छ। बत्ती के हो? यदि परमेश्वरको वचन हामी भजन सङ्ग्रहबाट 119 को 105 पद तपाईहरूले पढ्नुहुन्छ भने भजन सङ्ग्रह 119 को 105 मा बडो सुन्दर लेखिएको छ कि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति बत्ती हो। हालेलुया! परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती हो भनेको छ अनि हाम्रो मार्गको निम्ति उज्यालो हो भनिकन। परमेश्वरको बत्ती चाहिँ परमेश्वरको वचन हो भनिकन हामीले पाउँदछौँ प्रियहरू। र 10 जनासँग बत्ती पनि छ अनि उनीहरू कन्या पनि छ अथवा दुलहीको रूपमा पनि छ। परमेश्वरको वचन पनि छ अनि उनीहरू दुलही प्रभुले बोलाएकाहरू छन्। तर 2 कुराहरू भिन्न छन् यी 10 जनामा। पहिलो कुरा चाहिँ के हो भनेदेखिको चाहिँ 5 जना चाहिँ वाइज भर्जिन छ अथवा 5 जना चाहिँ बुद्धिमती छ कन्याहरू अनि 5 जना चाहिँ मूर्ख छन् अथवा बुद्धिमती छैनन् उनीहरू। अनि दोस्रो फरक के छ भने 5 जनाकोमा चाहिँ एक्स्ट्रा ओइल छ, उनीहरूसँग प्रशस्त पर्याप्त मात्रामा तेल छ अनि अर्को 5 जनाकोमा चाहिँ तेल छैन। आजको सन्दर्भ हाम्रो वर्तमान मण्डलीलाई हेर्यौँ भने हामी तेल नभएका मण्डलीहरू आज संसारभरि वरिपरि हामी देख्छौँ। आज बुद्धि परमेश्वरले हामीलाई दिएको बुद्धि धेरैपल्ट हामी परमेश्वरको बुद्धिमा होइन तर संसारको बुद्धिमा चल्ने हामी मानिसहरू वरिपरि देख्छौँ। प्रिय मण्डली, होशियार बसौँ। यी 2 कुराको बारेमा म भनिकन अन्त गर्न चाहन्छु। पहिलो, आज धेरै भावनाका कुरामा बहकेर गइराखेका छन्। आज फेसबुकमा होस् या व्हाट्सएपमा होस्, कुनै पनि फेक न्युज होस्, कुनै पनि कुरा होस्, मण्डलीले नबुझिकन बुद्धिको साथमा त्यसलाई राम्रो ननिहालिकन त्यसलाई के गर्दैछ, भाइरल गर्ने काम गर्दैछ अनि त्यसले विभिन्न समस्याहरू पनि उत्पन्न गरिराखेको छ। बुद्धिले काम गरेको छैन, आज भावनाले मात्रै काम गरिराखेको छ। परमेश्वरको आत्माले, परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, हामी ज्ञानी हुनु जरुरी छ, हामी परमेश्वरको बुद्धिले भरिनु जरुरी छ। किनभने आमोसको पुस्तक 4 अध्यायको 6 पदले हामीलाई यसरी भन्छ, ज्ञानको कमीले मेरो प्रजा चाहिँ नष्ट भयो। प्रिय मण्डली, आज हामी प्रभुको आगमन हुँदा ज्ञानको कमीले नष्ट नहौँ, किनभने यहाँ प्रभु छ, त्यहाँ प्रभु छ, यो यीशु ख्रीष्ट यहाँ आए, त्यहाँनिर आइराखेको छ। विभिन्न भ्रम हुने कुराहरू, विभिन्न अल्मलाउने कुराहरू पनि अब आउनु लागिराखेको छ। तपाईँ अनि म परमेश्वरको वचनको ज्ञानमा भरिएर बसेका छैनौँ भनेदेखि परमेश्वरको दासहरू पनि, प्रभुका छोराछोरीहरू पनि के हुन्छ, अन्तको समयमा चाहिँ उनीहरूलाई दुष्टले के गर्छ, अल्मलाइदिन्छ भनेर परमेश्वरको वचनले हामीलाई अघिबाटै होसियारी गरेको छ।
यसले गर्दा यो 10 कन्याको उखानबाट आज सिक्नुपर्छ। दुलहा आउँदा 5 छुटिएको छ, 5 गएको छ। म चाहन्छु आजको यो लाइभ भिडियोबाट हेरिरहनुभएका प्रत्येक दर्शकहरू, प्रत्येक मण्डलीहरू आज नछुटिउन्। बेशक 5 जना छुटिन्छ, कोही त त्यहाँनिर रहन्छ, रुवावासी हुन्छ त्यो दिन, तर म चाहन्छु, मेरो प्रार्थना छ यहाँहरू चाहिँ लगिजाने, उठाइलाने मण्डली बन्न सकुन्। हालेलुया। आजको दिनमा ओइल हामीसँग हुन जरुरी छ। परमेश्वरको ज्ञान बुद्धि, परमेश्वरको वचनबाट हामी पोक्त भएर आउँदाखेरि, परमेश्वरको ज्ञानले भरिँदाखेरि हामी अर्को कुरो जो ब्यालेन्समा हामी आउनुपर्छ, जो अर्को परमेश्वरले चाहेको छ, त्यो हो ओइल। ओइल हामी जब हेर्छौँ, आज मसँग त्यति समय नभएकोले गर्दा म यसलाई यहाँ वाइन्ड अप गर्न गइराखेको छु। ओइलले चाहिँ अभिषेकलाई देखाउँछ। यदि सामुएल पहिलो 10 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँनिर साउल राजालाई अभिषेक गर्न पर्दाखेरि सामुएलले तेल लिएर गएको छ। अनि त्यसै गरिकन फेरि दाउदलाई अभिषेक गर्न जाँदाखेरि 16 अध्यायमा उसले त्यही तेल बोकेर गएको छ। अभिषेक चाहिँ हुनुपर्छ। मण्डली, आज हामी अभिषेक थाप्ने मण्डली हुनुपर्छ। त्यो राजाको अभिषेक चाहिँ लिएर हामी राजासँग भेट्न, राजाहरूका राजा महाराजासँग भेट्न हामी त्यो अभिषेकको तेल लिनुपर्छ। अर्थात् परमेश्वरको वचनको गहिरो अर्थ सँगसँगै हामी पवित्र आत्माको अभिषेकले पनि भरिनुपर्छ। अनि जब परमेश्वरको वचनको ज्ञानले भरिन्छौँ अनि पवित्र आत्माको सामर्थ्यले भरिन्छौँ, तब चाहिँ मण्डली पूर्ण रीतिले तयार बन्दै जाँदछ। प्रार्थना, परमेश्वरको वचनको अध्ययन अनि परमेश्वरसितको सम्बन्ध अनि पवित्र आत्मा जो प्रेरितको पुस्तक 2 अध्यायमा हामीलाई अघिबाटै दिइसकेको छ, जसलाई विश्वासबाट ग्रहण गर्न सक्छ अनि जो आउनु भएपछि हामी ख्रिस्टको सम्पूर्ण रहस्यहरू उहाँले खोल्नुहुन्छ भनेर भन्नुभएको छ। आज तपाईँ अनि मलाई पवित्र आत्माको अभिषेकको पनि त्यतिकै खाँचो छ जति परमेश्वरको वचनको ज्ञानको खाँचो हामीलाई छ। र हामी तयार हुँदाखेरि यी 4 कुरा परमेश्वरको चरणमा गइकन व्यक्तिगत प्रार्थना, व्यक्तिगत समयहरू हामीले के गर्नुपर्छ, अब छुटाउनु पर्छ। हिजोसम्म म उठ्नुमा ढिलो गर्दै थिएँ, हिजोसम्म मेरो प्रार्थनाको जीवन शक्तिशाली थिएन, हिजोसम्म मेरो प्रार्थना सुनवाई भएको थिएन भने अब आउँ प्रिय मण्डली। प्रभु यीशु भन्नुहुन्छ अब मण्डली तयार हुनुपर्छ, किनभने उहाँ आउँदै हुनुहुन्छ। अनि तपाईँको प्रार्थनाको यो जीवन, यो लकडाउनको समयमा यो मौका छ, यो त अवसर हो तपाईँले पाएको उहाँसँग नजिकमा जानको निम्ति। अनि यो समय छ परमेश्वरको वचनको गहिरो कुराहरू तपाईँले थाहा गर्न उहाँलाई भन्नुहोस्, पवित्र आत्माद्वारा मलाई यो सिकाउनुहोस्। अनि परमेश्वरको आत्माले जब अभिषेक गरेर लगिकन प्रभुले सिकाउनुहुन्छ नि, तब परमेश्वरको त्यो अद्भुत रहस्यहरू जो ठुलो ठुलो मानिसहरू, बुद्धिजीवीहरूले नजानेका कुराहरू चाहिँ तपाईँले जान्नुहुनेछ। म परमेश्वरको यो गवाही छु कि परमेश्वरले मसँग बातचित गर्दा धेरै रहस्यका कुराहरू मलाई प्रभुले देखाउनु भयो। अनि आज फेरि पनि अन्तिमचोटि त्यो मिस्रबाट जसरी यात्रा हुँदा त्यो घटना, त्यो एउटा इन्सिडेन्ट तपाईँले अनि मैले बुझ्नुपर्छ, सुरु भयो। अब फिरौनले रोकेनन्। अब राजा त्यो फिरौनले उसलाई रोक्दा पनि रोक्नु सकेन। अब चाहिँ यात्रा सुरु भयो अनि इजरायली यात्रा गर्यो। हामी पनि मण्डली तयार हुनुपर्छ। अब हाम्रो यात्रा चाहिँ शरीरको होइन, हाम्रो यात्रा चाहिँ आत्माको हो। यो बहुमूल्य आत्मा परमेश्वरसित जान पर्छ, नछोड्यौन् कोही पनि उहाँको आगमनमा। जब र्याप्चर हुन्छ हामी चाहिँ उठाइ लैजाने मण्डली बनिनुपर्छ। अनि प्रभुले भन्नुहुन्छ, ए मण्डली तयार हो, आउनुहोस्। हामी सबै अब मण्डली, विश्वभरिको मण्डली हामी तयार हौँ। मण्डली भनेको चाहिँ येशू ख्रिस्टको लहुले किनेको, पापबाट छुटकारा पाएको, संसारबाट अलग गरेको, परमेश्वरको त्यो अनन्तको राज्यको निम्ति तयार गरेको एक्लेसियालाई चाहिँ मण्डली भन्छ। मण्डली विषयमा हामी फेरि अर्कोपल्ट यो कुराहरू हेर्नेछौँ। मेरो समय सिद्धिएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद, यहाँहरू आएर परमेश्वरको वचन सुनिदिनु भएको लागि। अनि फेरि पनि धन्यवाद भाइ मोसेस सन्यासीज्यूलाई। र
आरआर ब्युटिफुल फेथ जसबाट आजको यो लाइभ मेसेज बाँड्ने मौका दिनुभएको छ। परमेश्वरले तपाईँहरू सम्पूर्ण मण्डलीलाई उहाँको नजिकमा आउने मौका दिउन् र तयारीको साथमा आफ्नो दुल्हालाई दुलहीको रूपमा तयार बनेको चाउरिन परेको मण्डली हजुर सबैजनालाई प्रभुले हुनमा अनुग्रह गरून् अनि पवित्र आत्माको अभिषेकले भरुन् भनिकन म प्रार्थना गर्न चाहन्छु। छोटो प्रार्थना गरेर मेरो परमेश्वरले दिनुभएको यो वचन यहाँ म राख्न चाहन्छु। परमेश्वर पिता, म धन्यवाद चढाउँछु अनि आजको दिन अनि भोलि पर्सि लगातार प्रभु यो जब मानिसहरूले सुन्नेछन्, विश्वव्यापी रहेका विशेष हाम्रो नेपाली मण्डलीहरूमा जब यो वचनहरू जानेछ, इजरायलीहरू जसरी मिस्रबाट उनीहरू निक्लिँदा तयार भएर निक्लेका थिए, तर प्रभु परमेश्वर बाटोमा उनीहरू अल्मलिए। तर आजको दिन हामी मण्डली चाहिँ अल्मलिने होइन, तयार हुने मण्डली प्रभु तपाईँले बनाउनुहोस्। हरेक राष्ट्रका मण्डलीहरू अब तयार भएर प्रभु परमेश्वर यीशु प्रभु तपाईँको आगमनलाई प्रतीक्षा गर्ने मण्डली बन्न सकौँ। धन्यवाद छ। सारा महिमा तपाईँलाई दिँदै बिन्तीलाई माग्छौँ ख्रीष्ट येशू तपाईँकै उच्च अनि पवित्र नाममा। यहाँहरू सम्पूर्णलाई जय मसीह। धन्यवाद छ र प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्।